श्रीमद् भगवद गीता अध्याय एक अर्जुन विषाद योग श्लोक 20 र 21 मा संजय भन्दै हुनुहुन्छ अथ व्यवस्थिता दृष्ट्वा धार्तराष्ट्रान कपि ध्वज प्रवित्ते शस्त्र सम्पाते धनुरुद्यम पांडव ऋषिकेशम तदा वाक्यम इदमाहा महीपते। यो श्लोकको आधा भाग अर्जुनको तर्फबाट छ। भन्दै हुनुहुन्छ सेनयोरु भयोर मध्ये रथम स्थापय मेच्युत। त्यसपछि ध्वजामा हनुमानको चिन्ह अंकित अर्जुनले आफ्ना आफ्ना ठाउँमा व्यवस्थित तवरले डटिरहेका धृतराष्ट्रका सन्तानहरूलाई देखे। दुवै पक्षका बीच युद्ध सुरु हुने बखतमा आफ्नो धनु उठाउँदै श्री कृष्णलाई भन्न थाले। दुवै पक्षमा युद्धारम्भ भई सक्नु अघि गाण्डीव धनु उठाइरहेका अर्जुनले भगवान श्रीकृष्णसँग विन्ती गर्न थाले, हे अच्युत, हाम्रो यो रथलाई दुवै थरी सैन्यहरूका माझमा लगेर अड्याउनुहोस्। अद्भुत छ यो श्लोक, जहाँबाट यो गीता काव्यमा नायक रूपी अर्जुनको प्रवेश हुन्छ। योभन्दा पहिले धृतराष्ट्रको वचन हामीले सुन्यौँ, सञ्जयको वचन सुन्यौँ र दुर्योधनको वचन हामीले सुन्यौँ। यहाँबाट मात्रै अर्जुनको प्रवेश हुन्छ। कहानीले अर्को मोड लिन्छ, अब जीवनले अर्को मोड लिन्छ, अब जहाँ अर्जुन जन्मिन्छन्। र गीता अर्को एउटा तरिकाले पनि परम छ, असाध्यै मिठो छ। अर्जुनले भगवान कृष्णलाई सम्बोधन गर्न यो श्लोक 21 जुन शब्द प्रयोग गर्छन् त्यो शब्द हो अच्युत। र अन्तमा 18 अध्यायको 73 श्लोकमा पनि जुन अर्जुनको अन्तिम वाक्य हो त्यहाँ पनि भगवान कृष्णलाई अच्युत भनेर सम्बोधन गर्छन्। बीचमा अनेक थरी नाम छन्, माधव, केशव, जनार्दन, हरि, विभिन्न नामले सम्बोधन गर्छन्, तर पहिलो र अन्तिम दुवै नाम अच्युत छ। 18 अध्यायको 73 श्लोकमा यहाँले सुन्नु भयो होला या पछि गएर सुन्नुहुन्छ, अर्जुन भन्छन् नष्टो मोह स्मृतिर लब्धा तोत् प्रसादेन मया च्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। यहाँ पनि अच्युत भन्ने शब्द छ। अच्युत शब्दको अर्थ हुन्छ जो एक भयो, जो च्युत छैन, जो टुटेको छैन, जसले जीवनलाई देखेको छ, जानेको छ र समस्त ब्रह्माण्डसँग जो इन्टिग्रेटेड भयो, जसको व्यक्तित्व एक छ भित्रबाट। यसकारणले हामी यो बुझ्न सक्छौँ कि अर्जुन चाहिरहेका छन् कि म पनि एक बन्न सकौँ, र भगवान कृष्णको सहायता अर्जुनले लिइरहेका छन् भने पनि अच्युत बन्नको लागि। अब प्रश्न उठ्छ, मैले अच्युत बन्ने प्रयास गरेको छ कि छैन। अरू पनि केही महत्त्वपूर्ण कुराहरू यो दुईटा श्लोकले भन्छन्। अर्जुनको बारेमा महर्षि व्यासले जुन विवरण दिनुहुन्छ के भन्नुहुन्छ, हनुमानको चित्र अङ्कित अर्जुनको जुन रथ छ त्यसमा माथि जुन झन्डा हुन्छ, झन्डामा हनुमानको चित्र थियो। यसको अर्थ के हो? एकातिर हनुमानको चित्र थियो, अर्कोतिर गुरु वा सारथी थिए कृष्ण। कस्तो मिठो मोड यो कहानीले लिन्छ। अब हनुमानको बारेमा हामीले सुनेका छौँ, अर्जुनको पनि रोल मोडल हनुमान। अर्जुनले पनि जे बन्न खोजेका थिए कतै हनुमानमा उनले त्यही संकेतहरू देख्थे। त हनुमानको झन्डामा लगाउनु भनेको के हो? जसले हृदयमा अङ्कित गरेको छ, तपाईँ हाम्रो हृदयमा जतिखेर पनि म को जस्तो बन्न खोज्छु त भनेर कसको नाम याद आउँछ? हाम्रो पनि अदृश्य झन्डामा कुनै न कुनै चित्र त छ। कसैको हृदयमा धेरै ठुलो धन कमाएको व्यक्तिको चित्र होला, कसैको हृदयमा प्रेमीको होला, प्रेमिकाको होला, साधारणतया जोसँग झगडा परेछ उसैको चित्र हुन्छ हाम्रो हृदयमा। हाम्रो जीवनको झन्डामा हाम्रा शत्रुहरू र मित्रहरूको चित्र हुन्छ। यसले के देखाउँछ भने अर्जुन यी जम्मै कुराहरूबाट, शत्रु र मित्रका कुराहरूबाट माथि उठेका छन्। र जीवनको जुन परम साधना हो, जीवनको एउटा गति जुन हो, त्यो गतितिर उनको दृष्टि छ, दृष्टि कता छ? हनुमानतिर छ।
अनुमान के का प्रतीक हुन्? अनुमान भक्ति का प्रतीक हुन्, समर्पण का प्रतीक हुन् र बल का प्रतीक हुन्। बल र समर्पण अनि भक्ति तीनटालाई जोड्यो भने अनुमान भन्न सकिन्छ। तपाई भित्र पनि यदि बल छ जीवनमा, भित्र कतै ऊर्जा छ, शक्ति छ, ताकत होइन है, त्यो त शारीरिक पनि हुन्छ, राजनीतिक पनि हुन्छ, सामाजिक पनि हुन्छ, त्यो होइन, भित्रको बल एउटा जसलाई फोर्स भन्नुहुन्छ डेभिड हकिन्सले, पावर भर्सेस फोर्स भन्ने उहाँको पुस्तक छ, फोर्स भन्नुहुन्छ नट पावर, त्यो बल छ। तर त्यो बलसँगै हृदयमा कतै भक्ति छ र समर्पणको भाव पनि छ भने त्यो हनुमान भाव हो, यहाँबाट हनुमान भन्छन्। र अर्जुनले हनुमानलाई आफ्नो शिरभन्दा माथि राखेका थिए, हृदयमा अङ्कित गरेका थिए र उनी निरन्तर हनुमानलाई याद गरेर आफ्नो जीवन रूपी रथलाई अगाडि बढाउन चाहन्थे। हामीले पनि कसै न कसैलाई त याद गर्छौँ गर्छौँ, यो हुनै सक्दैन कि हाम्रो हृदयमा कोही नहोस्। कोही न कोही त हुन्छ हुन्छ, कि मार्क्स होला, कि माओ होला, कि गान्धी होला, कि बिपी होला, कि कुनै धन होला, कि गणेश होला, कि शिव होला, कि ईसा होला, केही न केही कुरालाई हामीले जानी नजानी जीवनमा आत्मसात गरेका हुन्छौँ, उसको चित्र हाम्रो हृदयमा अङ्कित गरेका हुन्छौँ। र हिन्दूहरूले यसलाई लगभग इष्ट देवता भन्छन्। इष्ट देवता त्यो होइन जसको चित्र तपाईँले झुन्डाउनु भएको छ बाहिर, हामी त इष्ट देवता भनेर केही चित्रहरू झुन्ड्याउँछौँ नि, उनको पूजा गर्छौँ, इष्ट देवताको पूजा गऱ्यौँ भनेर, त्योभन्दा पनि ठुलो इष्ट देवता त्यो हो जसलाई तपाईँले हृदयमा झुन्डाउनु भएको छ। कसलाई झुन्ड्याएको छ? म त्यस्तै बन्न खोजेको हो। अर्जुनको जीवन कहानी यहाँबाट देखिन्छ, हनुमान जस्ता बन्न खोजेका थिए र कृष्णको सहायता लिइरहेका छन्। र बडो मिठो अर्को कुरा पनि के छ भने अर्जुनमा धेरै ठुलो धैर्य देखिन्छ। यति सबै भइसकेपछि बल्ल अर्जुनको यहाँ प्रसङ्ग आएको छ। अर्जुनले के भन्छन्, हे अच्युत, म अब सबै कुरा हेरौँ, हेरिसकेपछि मात्रै म टुङ्गो गर्छु, यो जुन सेनाहरू छन् नि ती सेनाको बिचमा मेरो रथ लगाएर राखिदिनुहोस्। अर्जुन युद्ध पिपासु होइनन्। जबकि दुर्योधनको बारेमा हामीले विवरण सुन्दाखेरि कस्तो खाले विवरण सुन्यौँ, सिधै मतिर फलानो सेनापति छ, पाण्डवतिर फलानो सेनापति छ, भीष्मको रक्षा गर्नुहोस्, तपाईँले यो काम गर्नुहोस्, तपाईँले यो काम गर्नुहोस् भनेर सिधा हराइरहेका छन् दुर्योधनले। दुर्योधनलाई युद्ध गर्ने हतार छ, अर्जुनलाई युद्ध गर्ने हतार छैन। अर्जुनलाई कसैले पनि युद्ध पिपासु भनेर आरोप लाउन सक्दैन। यो जुन विशाल धैर्य छ, धैर्य सँगसँगै उनी के भनिरहेका छन् कि हे केशव, हे अच्युत, तपाईँले मलाई लगेर सेनाहरूको माझमा लगेर राखिदिनुहोस्, म गएर त्यहाँ निरीक्षण गरौँ, म हेरौँ, पहिले बुझौँ। यहाँबाट अलिकति अर्जुनको अर्को पनि एउटा व्यक्तित्व सामना आउँछ, व्यक्तित्व खुलेर आउँछ अगाडि। त्यो के हो भने अर्जुनलाई सिधा युद्ध गर्न गाह्रो हुन्छ। यति मात्रैमा गीता सकियो रे मान्नुहोस्, अध्याय एकको श्लोक 20 र 21 गएर गीता सकियो भने पनि जो कल्पनाशील छ, जो बुद्धिमान छ, उसले के बुझ्छ भने अर्जुनले सिधा युद्ध लड्न सक्दैन भन्ने बुझ्छ। अब दुर्योधन जस्तो हतार छैन, युद्धको आग्रह नै छैन, उनले के भनिरहेका छन्, पहिले म गएर सबै हेरौँ न अच्युत, त्यहाँ लगेर मलाई मेरो रथ स्थापित गरिदिनुहोस्। र त्यो रथलाई त्यहाँ लगेर स्थापित गरिसकेपछि त्यहाँबाट बल्ल अनि म आफ्नो निर्णय गर्छु। अझ पनि अर्जुन दुई मना छन्। अर्जुनको विषाद यहाँबाट प्रारम्भ हुन्छ। दुर्योधन एक मना छन्, दुर्योधनलाई युद्ध गर्नुहुन्छ, युद्धखोर हुन्, युद्ध बाहेक उनले केही देखेकै छैनन्। अर्जुनको मनमा दुईटा कुरा छन्, गरौँ नगरौँ अब यहाँबाट थाहा हुन्छ। पहिले एकपटक हेरिसकेपछि अनि बल्ल म टुङ्गो गर्छु। अर्को पनि एउटा कुरा यो श्लोकसँग सम्बन्धित बुझ्नु जरुरी छ, त्यो के हो भने सबैलाई अलिकति हेरिसकेपछि अर्जुनले अलिकति आफ्नो ढाड सिधा गरे रे अनि गान्डीबलाई सोझ्याए रे, पहिले गान्डीबलाई सोझ्याए, युद्धसँग भाग्ने विचार पनि छैन अर्जुनको, आफूमा भरोसा पनि छ, आफ्नो गान्डीबमा भरोसा पनि छ, आत्मविश्वासको तह पनि अति उच्च छ,
आफ्नो गांडीव सजाए। दुर्योधन को बारे में हामीले बुझ्दा के बुझ्यौं भने सबैभन्दा पहिले पांडव तीर को छ त्यसको विवरण दिए। त्यो व्यक्ति में आफू भित्र कतै हीनता को बोध छ, अर्जुन में हीनता को बोध पनि छैन। आफूसँग जे छ त्यसको उच्चतम प्रयोग गर्नुपर्छ भन्ने उनलाई थाहा छ। उठाए गांडीव, उठाए गांडीव, उठाएर बिल्कुल ठीक बने। अब हरेक प्रकारले उनले आफू भित्र जीवन में जे आइरहेको छ त्यसलाई सामना गर्ने तयारी पनि गरे, साहस पनि देखाए, संकल्प पनि देखाए, तयारी पनि देखाए, वीरता पनि देखाए। त्यसपछि यति जम्मै गरिसकेपछि अब बल्ल भन्दै छन् त्यहाँ लगेर मेरो रथ राखिदेऊ। यो जम्मै हुँदा हुँदै पनि मेरो बल, मेरो ऊर्जा जतिसुकै भए पनि मैले सिधै दुरुपयोग गर्नु हुँदैन, म बुद्धि विवेकले काम गर्नुपर्छ भन्ने जसले बुझ्छ, जसमा समझदारी छ उसैलाई अर्जुन भनिन्छ। हामीले आजको मनुष्यको मनभित्र सानो सानो प्वाल बनाएर हेऱ्यौँ भने दुई किसिमका मनुष्य भेटिन्छ। एउटा व्यक्ति साधारणतया यस्तो छ जसमा बल छ तर धैर्य छैन, बडो ताकतिलो छ, केही न केही छ उसित, कुनै सम्पत्तिको बल छ, कुनै कसैमा जवानीको बल होला, कसैमा विद्याको बल होला, कसैलाई सम्बन्धको बल छ, कसैलाई राजनीतिको बल होला, तर यो व्यक्तिमा धैर्य भने पटक्कै छैन। ऊ बडो मिचाह प्रवृत्तिको भएर निस्किन्छ, तानाशाह बन्न थाल्छ, बल छ धैर्य छैन। र अरू केही व्यक्तिहरू छन् यस्ता जोसँग असाध्यै धेरै धैर्य छ, केही गर्नु नै छैन जीवन, तर बल छैन। धैर्य हुनु बल नहुनु यो व्यक्तिले पनि केही गर्न सक्दैन। आँखा त हुनु खुट्टा चाहिँ नहुनु जस्तै, ऊ कहीँ पनि हिँडेर पुग्न सक्दैन। त ठिक यसको विपरीत बल त छ तर धैर्य छैन, खुट्टा त छन् तर आँखा छैन, कहाँ पुग्छ अब? खाल्डामै खस्ने हो, कुनै ठुलो भड्कालोमै पर्ने हो, आफू पनि भड्कालोमा पर्ने हो, अरूलाई पनि भड्कालोमा पार्ने हो। अर्जुनको जीवनमा यी दुइटै कुरा एकैचोटि देखिन्छ। अदम्य बल पनि छ, साहस पनि छ, वीरताको बोध पनि छ, आफ्नो शस्त्रमाथि भरोसा पनि छ, गाण्डीवमाथि भरोसा पनि छ। अब यो दुर्योधनले मलाई मिचा प्रवृत्ति देखाएको छ, यसलाई मैले तुरन्त देखाइदिइहाल्नुपर्छ भन्ने बदलाको भाव पनि छैन भित्र। पीडित छन् अर्जुन, यति लामो पीडा पाण्डवले खेपेका छन्, तर त्यो जम्मै पीडालाई चिरेर पनि एउटा धैर्य छ भित्र, त्यो धैर्य पनि हामीले कमाउनुपर्छ।